नमस्ते सम्पूर्ण सोसियल मिडिया हेरिरहनु भएका सम्पूर्ण सम्पूर्णलाई म श्री सरोज थापा मङ्पूका बासिन्दा हो र पेसाले म एक शिक्षक शारदा उच्च हाई स्कुलका म एक शिक्षक रहेछु र म प्योर साइन्स टिचर हो र आज तपाईँहरू समक्षमा मङ्पूबाट एउटा स्वतन्त्र उम्मेदवारको रूपमा अघि आएको छु सबै सबै मङ्पूवासीलाई मेरोबाट हार्दिक अभिवादन म टक्राउँदछु हजुर यसमा भन्नुपर्ने कुरा धेरै लामो छ तर अब मिडियाको छेउमा आज मेरो पहिलोचोटि म मिडियाको अघि आएको छु र स्वतन्त्र उम्मेदवार लड्नुको महत्त्व मङ्पू मङ्पू भएर बाँच्ने मङ्पूको स्वाभिमानलाई बचाउनको निम्ति म आज अघि आएको छु म एक भूमिपुत्र स्वतन्त्र उम्मेदवार लिएर म अघि आएको छु र यसले कारण गर्दा अब सबैले भनिन्छ भूमिपुत्र के हो भूमिपुत्र के हो होइन अब इन्टरनेसनल लेभलमा हेऱ्यो भनेदेखि म दार्जिलिङकै भए तापनि मैले नेसनललाई नेसन देशलाई जब मैले रिप्रेजेन्ट गर्छु त्यसले म इन्डियाको भूमिपुत्र हुन्छु त्यस्तै प्रकारले एउटा स्टेट लेभलमा जब नेसनल लेभलमा खेल्नु जान्छ कुनै चिज त्यति बेला म स्टेटको भूमिपुत्र भएको हुन्छु पछि गएर फेरि स्टेटमा जब डिस्ट्रिक्टको हुन्छ त्यसले म दार्जिलिङ डिस्ट्रिक्टको भूमिपुत्र भएको हुन्छु सही प्रकारले अब तपाईँलाई थाहा छ सबले जान्नुभएको जब डिस्ट्रिक्टमा सब लेभलमा जुन चाहिँ कम्पिटिसन हुन्छ त्यति बेला सब डिभिजनबाट चाहिन्छ भनेदेखि म खरसाङको भूमिपुत्र भएको हुन्छु र यो खरसाङमा र फेरि थुप्रै जिटिए एरियाहरू छ त्योबाट हेर्दाखेरि जिटिए लेभल गर्दाखेरि म मङ्पूको भूमिपुत्र भएको हुन्छु र त्यस नाताले मेरो जन्मथलो मेरो शिक्षण मेरो अहिलेको कर्मथलो सबै नमङ्पू भएको कारणले गर्दाखेरि एउटै कुरा हो हामी मङ्पू भएर बाँच्न चाहन्छौँ 35 वर्षसम्म आज हामी बाहिरकै नेतृत्वहरूले गर्दाखेरि मङ्पू स्वतन्त्र भयो जस्तो मलाई लागेको छैन निश्चय नै अब यसपालि पनि हामीलाई बाहिरबाट नै एउटा उम्मेदवारहरू थोपिदिएको कारणले गर्दाखेरि म आज न त मेरोमा एउटा राजनीतिक झन्डा थियो न त मेरो कुनै रङै छ तर म एउटा एकदम स्वतन्त्र कतिजना छन् जो चाहिँ भर्खरै मात्र कुनै अन्य दलका झन्डा समातेर भर्खर रिजाइन दिएर एउटा स्वतन्त्र उम्मेदवार भनेर मञ्च बाहिर आइरहेको छ तर मेरो कदाचित छैन म 2003 जब म कलेजमा थिएँ कलेजको स्टुडेन्ट्स युनियन गरे पश्चात अलिअलि मात्र त्यति बेलाको तिनताका जुन चाहिँ राजनैतिक क्षेत्रमा म उत्रिएको थिएँ तर जब म शिक्षण पेसामा गएँ म त्यो सबै छोडेर म सामाजिक पेसामा मङ्पू च्यानल जस्तै यस्तै मिडियाहरू खोलेर हामी बसेका थियौँ र मङ्पूको सेवा गर्नको निम्ति र आज हामीले आएर देख्यौँ कि 35 भइसक्यो हामीलाई बाहिरको उम्मेदवारहरू दिएको 86 कुरा गरौँ भनेदेखि र योपालि पनि आज बाहिरको उम्मेदवार पाउँदा प्रायः 40 पुग्छ र अब गोल्डन जुब्ली मनाउने बेला भइसक्यो कि अब हामीले स्वतन्त्रता नपाएको हामीलाई जुन चाहिँ त्यो साङ्लोले बाँधेर राखेको जस्तो अनुभव भइरहेको छ र आज कोही पनि नआउँदा मङ्पूमा एउटा साँचो स्वतन्त्र उम्मेदवार चाहेको हामीले आभास गऱ्यौँ र यसले गर्दा आज हामी स्वतन्त्र उम्मेदवारको रूपमा मङ्पूमा आएको तपाईँहरूलाई हामी घोषणा गर्दछौँ हजुर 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 सिटोङको उहाँ सिटोङको भनेर तपाईँहरूको विरोध हो कि उहाँले त्यो अघिल्लो 5 पनि मङ्पूका लागि भने जस्तो कुनै कार्य गरेनन् भनेर पनि तपाईँहरूको यो स्वतन्त्र उम्मेदवारिताको होइन यो एउटा भावनासँग सम्बन्धित एउटा कुरा हो आजको मात्र कुरा होइन नि यो तपाईँको जब 1986 आन्दोलनदेखि 88 जुन चाहिँ एउटा निकाय बनियो दार्जिलिङ गोर्खा हिल काउन्सिल त्यस बखत पनि मङ्पूमा पहिलाका काउन्सिलर पनि विनोद मोक्तानज्यू पहिला बाहिरबाट आउनुभयो मङ्पूमा धेरै कोसिस गऱ्यौँ हाम्रो त्यति बेलाको जेनेरेसनका हाम्रो तिनताका दाजुहरूले सकिएन त्यसपछि पछि फेरि सेकेन्ड टर्म भयो त्यो पनि बाहिरकोबाट आयो अनि त्यसै चल्दै गर्दा 2007 हामीले सबैलाई सोच्दै थियौँ कि अब योपालि त सायद मङ्पूले नै चलाउँछ होला मङ्पूको स्वाभिमान बचाउन सकिन्छ होला भनेर तर त्यस ताक पनि जब 2012 जिटिए इलेक्सन भएको थियो त्यस ताक पनि हामीलाई मङ्पूले कहिले पनि टाउको ठाडो गरेर कहिले पनि हामीलाई नेतृत्व दिएनन् उहाँहरूले त यो होइन कि पहिलेको सभासदले राम्रो गर्यो नराम्रो गर्यो भन्ने कुरा कहिले पनि छैन तर म भन्छु उहाँले आज पाउनुभएको छ मङ्पूबाट टिकट म उहाँलाई पनि शुभकामना दिन्छु तर उहाँले म एउटै मात्र कुरा भन्छु कि उहाँले राम्रो काम जहाँसम्म गरेर राख्नु भएको छ यदि स्वतन्त्र उम्मेदवार हाम्रो जित भयो भने त्यो राम्रो कामलाई निश्चय नै हामी अघि बढाएर लानेछौँ यदि उहाँले कुनै नराम्रो काम गर्नुभएको छ भने त्यो कामको अन्त त्यही नै हुन्छ र यसको लागि नै हामी अघि आएका छौँ यही हो मेरो कुरा
स्वतन्त्र उम्मेदवारलाई है मंगपु बासीले हेरेर भोट दिनुपर्ने तपाईसँग त्यस्ता के मुद्दा छ किनभने स्वाभिमान तपाईले मंगपुको हजुर मुद्दा डेफिनेटली मुद्दा ठुलो कुरा हो सायद स्वतन्त्र उम्मेदवार भएको नातामा म जितेको खण्डमा अब पाँच वर्ष हो पाँच वर्षमा हामी त्यो लङ टर्म सपनाहरू हाम्रो मङ्पुवासीलाई म देखाउन चाहन्न किनभनेदेखि लङ टर्म भिजन हुन्छ एउटा सर्ट टर्म भिजन हुन्छ यस बासमा हामी काम गरिरहेको छौँ यो झोला झोडा नाला बत्ती भन्ने यो बेसिक निड्स हो अहिले फन्डामेन्टल राइट्स जतिको भइसकेको छ यसको पछि हामी लाग्नु हुँदैन तर अहिले जुन चाहिँ मङ्पु एउटा कला साहित्य संस्कृतिले उर्वर भूमि मानिन्छ जहाँ रविन्द्रनाथ टागोरले पाइलटेको जमिनमा आज त्यहाँनिर शिक्षित यति भिन्न छ ती शिक्षित युवा युवतीहरू भाइ बहिनीहरू सबैजना अहिले किनारकृत भएको जस्तो लागेर मङ्पुदेखि त के अब देशैदेखि नै बाहिर जानुपर्ने स्थिति छ अनि अर्धशिक्षितहरू पनि चाहे बेङ्गलोर दिल्ली मुम्बई सबैतिर नै यसरी गइरहेको छ र यसले त के बुझाउँछ भनेदेखि त एउटा राम्रो प्रकारको शिक्षा प्रणाली जुन चाहिँ म आफै शिक्षक भएको कारणले गर्दा मेरो शिक्षण पेसा 22 वर्षको मेरो अनुभवले मलाई यो बताउँछ कि यो नानीहरूलाई जुन चाहिँले पढेर पनि केही गरेको छैन यिनीहरूलाई एक्सप्लोइट भइरहेको छ र यिनीहरूको लागि के गर्नुपर्छ भन्ने त्यो सबैभन्दा ठुलो र अब लङ टर्म हामीले धेरै देखेका छौँ त्यहाँनिर तपाईँको डम्पिङको अहिले एकदमै आवश्यक छ तपाईँको त्यहाँनिर स्ट्रिट लाइटको छ तपाईँको त्यहाँनिर फायर ब्रिगेड छैन थाना छैन यो सबै कुरामा हामीले काम गर्छौँ त्यो सँगसँगै सबैभन्दा प्रायोरिटी दिने मुद्दा त सिन्कोना रहेको छ जो सिन्कोनामा सम्बन्धित म पनि एक श्रमिकको छोरा श्रमिक छोरा भएको कारणले गर्दा म पनि श्रमिकहरूको मर्म बुझ्छु कि तर यो जुन चाहिँ छ सिन्कोनाको विषय लिएर चाहिँ मङ्पुमा मात्रै जिन्दाबाट मुर्दाबाट लगाएर चाहिँ हुने कुरा होइन यो एउटा गाह्रै गाउँ हो सबैलाई प्रश्न म यो पनि गर्न चाहन्छु कि सायद अचानक सभासद भएर चाहिँ यो गाह्रै गाउँ भएको सिन्कोनाको समस्या जुन चाहिँ अहिले ग्रुप डीको कुरा भइरहेको छ त्यो सल्युसनमा आउँछ कदाचित आउँदैन यसको निम्ति धेरै कुराहरू छ हाइकोर्टमा केस चलिरहेको छ यो सबै कुराहरू छ त यसको लागि यदि ती सबै पीडित जुन चाहिँ श्रमिकहरू छ ती सबैले चाहिँ यदि मलाई जिते खण्डमा मलाई सहायता गरे निश्चय नै यसमा पहल गरेर सम्बन्धित निकायहरूमा कहाँ कहाँ जानुपर्ने अवश्य हामी त्यहाँ पुर्याउनेछौँ भन्ने मलाई लागेको छ र यो चाहिँ एकदमै हाम्रो महत्त्वपूर्ण र फर्स्ट प्रायोरिटी विषय नै सिन्कोना रहेको हाम्रो जितप्रति अब यस्तो छ अब राजनैतिक पार्टी एकजनाले मात्रै दिइरहेको छ अहिले स्वतन्त्र उम्मेदवार निक्लिरहेको छ तर यो म त्यही भन्छु स्वतन्त्र उम्मेदवार उसको स्वतन्त्रता चाहिँ कसैले नथिचेको होस् जसको स्वतन्त्र विचार छ त्यही स्वतन्त्र विचार भएको पक्का नै स्वतन्त्र उम्मेदवार हुन्छ किनकि यहाँ हामी देख्दैछौँ हिजोसम्म राजनैतिक झन्डा समाएर रङमा पोतिएर आज अचानक फेरि उहाँहरू राजीनामा दिएर चाहिँ स्वतन्त्र भन्न चाहनेलाई मैले कसरी स्वतन्त्र त भन्नु र यसले गर्दा म सम्पूर्ण मङ्पुवासीलाई यही अपिल गर्छु यदि तपाईँहरूले पक्का मङ्पुको स्वाभिमान मङ्पुको शिर उच्च राखेर पक्का स्वतन्त्र उम्मेदवारलाई भोट दिन चाहनुहुन्छ भने निश्चय नै हामी तपाईँको माया स्नेह र साथ पायौँ भनेदेखि मङ्पुको जुन चाहिँ 1976 सालसम्म जुन चाहिँ गरिमामय एउटा इतिहास छ त्यस वर्षसम्म दार्जिलिङ खरसाङ कालेबुङदेखि मङ्पुको स्थान आउँथ्यो आज मङ्पु झरे कहाँ पुगिसकेको छ र 1996 जुन चाहिँ हाम्रो गरिमामय इतिहास छ त्यसकै रोयल्टी खाएर हामी बसिरहेका छौँ र अबदेखि त्यो हुने छैन सम्पूर्ण बौद्धिक जमातहरू युवाहरू शिक्षित सबैजना अघि आएर चाहिँ हामीले मङ्पुलाई अघि बढाउनु भन्ने मैले आह्वान गर्दै हाम्रो जुन चाहिँ यो इलेक्सनमा जाने क्याम्पेन पनि यही उसमा नै बेसिकमा नै हामीले चलेको हामी घोषणा गर्छौँ तपाईँहरूलाई।